प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा भारतीय विदेश राज्य मन्त्रीद्वारा स्वागत। प्रधानमन्त्री प्रचण्डसँग मोदीका सुरक्षा सल्लाहकार र विदेश सचिवले गरे भेट। यत्रो सुन त म भोग्न पनि सक्दिन भन्दै ट्रोल गर्नेहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जवाफ। सरकार सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको पक्षमा दृढ रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण। नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रहित विरुद्ध रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रिया। नागरिकता विधेयक जारी भएको विषयमा युवा संघ र अनेरा समूहका कार्यकर्ताले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाए। नागरिकता विधेयक प्रमाणीकरण प्रति सीके राउतले गरे खुसी व्यक्त। शीतल निवास अगाडि अनेरा समूहको प्रदर्शन, प्रहरीले गर्यो लाठीचार्ज। सामाजिक सञ्जालमा राष्ट्रपतिको चर्को आलोचना। मनिषा कोइरालाले लेखिन् लेन्डुप दोर्जेको याद आयो। सार्वजनिक लेखा समितिद्वारा बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मस्यौदा बनाउन 5 सदस्यीय उपसमिति गठन। सार्वजनिक लेखा समितिमा 121 वटा उजुरी परेको जानकारी। पशुपतिनाथको जलहरी निर्माणबारे सत्य तथ्य पत्ता लगाउन पहल गर्नुपर्ने संसदीय समितिको निष्कर्ष। अस्पतालहरूमा बेड उपलब्धताको स्थिति वेबसाइटमा राख्न स्वास्थ्य मन्त्री मोहन बस्नेतको निर्देशन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चेतावनीपछि अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयले गर्यो ताकेता। कैलाली पुगेर रेशम चौधरीले भने 2084 मा चुनाव लड्ने हो। गौशालाकी उपमेयर रेणुकुमारी महतो भन्छन् मेयरको मान्छेबाट ज्यान खतरामा छ। सरकारको 6% को आर्थिक वृद्धिको लक्ष्य पूरा नहुने पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको आरोप। पुँजी बजारका स्वार्थ समूहबाट जोखिम बढेको अर्थमन्त्री प्रकाश शरण महतको टिप्पणी। बजेट भाषण भएपछिको दोस्रो दिन बुधबार पनि शेयर बजार दोहोरो अङ्कले घट्यो। विश्व बैंकले नेपाललाई दिने भयो 16 अर्ब ऋण, 3.25 अर्ब अनुदान। अमेरिकी नेतृत्वको सामुद्रिक गठबन्धनबाट यूएई बाहिरियो। युक्रेनले रुसलाई तर्साउन खोजेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको आरोप। उत्तर कोरियाले अमेरिकी सेनाको निगरानी गर्न पठाएको भू उपग्रह समुद्रमा खस्यो। शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा र 3 स्टार बीच बराबरी। मछिन्द्र आर्मी र एपीएफलाई एएफसी क्लबको लाइसेन्स प्रदान। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी गर्मी याममा ठेउला आउन सक्ने सम्भावना, लक्षण अनि कसरी बच्ने भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल जेठको 18 गते बिहीबार इस्वी सम्वत सन् 2023 जुन 1 तारिक। आज जेठ शुक्ल द्वादशी। आज विश्व बुबा आमा दिवस। यहाँहरु सम्पूर्णलाई विश्व बुबा आमा दिवसको धेरै धेरै शुभकामना छ। कृपया आफ्ना बुबा आमालाई सम्झँदै कम्तीमा एउटा शुभकामनाको सन्देश बुबा आमाको नाममा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिनिधि मण्डल दिल्लीमा पुगेको र भारतीय विदेश राज्य मन्त्रीद्वारा स्वागत भएको प्रसङ्गबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको नयाँ दिल्ली पुग्नु भएको छ। बुधबार अपराह्न उहाँ नयाँ दिल्ली पुग्नु भएको हो। उहाँलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश तथा संस्कृति राज्य मन्त्री मीनाक्षी लेखीले स्वागत गर्नुभयो। प्रधानमन्त्री दाहालको स्वागतमा विमानस्थल बाहिर सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। उहाँसँगै भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा मन्त्री जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, उद्योग मन्त्री रमेश रिजाल रहनु भएको छ। भारत भ्रमणका क्रममा विद्युत विस्तार, विद्युतमा भारतीय लगानी प्रवर्धन, भारतसँग भएका सम्झौताहरूको कार्यान्वयन, सीमा विवाद, नाकाहरू सञ्चालन लगायतका विषयमा छलफल गर्ने कार्यक्रम छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जेठको 20 गते स्वदेश फर्कने जनाइएको छ।
भारत भ्रमणमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्राले भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच प्रधानमन्त्री प्रचण्ड बसेको होटल मौर्यमा भेटवार्ता भएको हो। प्रधानमन्त्री करिब 120 जना टोलीसहित भारतको 4 दिने भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। दर्शक महानुभाव, भारत भ्रमणमा पुग्दाखेरि राज्य मन्त्रीले स्वागत गरेका छन् प्रधानमन्त्रीलाई र विभिन्न खालका कुराहरू आइरहेका छन् सामाजिक सञ्जालमा। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा आफ्नो सुनले ढाकिएको फोटो राख्दै ट्रोल गरिएकोमा गुनासो गर्नुभयो। आफूमा सुनप्रति कहिल्यै मोह नभएको उहाँले बताउनुभयो। सानो हुँदा आमाको औँठी 4 दिन लगाएँ। एउटा साथीले दिएको औँठी बिहानदेखि बेलुकासम्म लगाएँ, त्यो बाहेक सुन कहिले लगाएको छैन। उहाँले भन्नुभयो, अहिले त मलाई बोक्न नसक्ने गरी सुन लगाइदिएका छन्। यति साह्रो झुट यत्रो मेहनत गरेर फैलाएका छन्। कस्तो नियत, कस्तो घटिया कुरा होला। प्रधानमन्त्री हुँदा पशुपतिनाथमा सुनको जलहरी बनाउन लगाउँदा करिब 11 केजी सुन हराएको भन्दै ओलीको सामाजिक सञ्जालमा ट्रोल बनाइएको छ। ओलीको तस्बिरमा सुन ढाकिएको फोटो बनाएर भाइरल बनाइएको छ। दर्शक महानुभाव, यहाँहरूले पनि सामाजिक सञ्जालहरूमा केपी शर्मा ओलीको शरीरभरि सुन लागेका फोटाहरू देख्नु भएको थियो होला। तपाईँलाई कस्तो लाग्यो यो फोटो देख्दाखेरि? र आज उक्त ट्रोलको विषयमा स्वयं पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन ट्रोलको विषयमा गुनासो गर्नु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा दृढ रहेको बताउनु भएको छ। मन्त्रालयमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरू सरकारको ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै सम्झौता नहुने स्पष्ट पार्नुभयो। गृहमन्त्री श्रेष्ठले कतिपय मुद्दामा सरकारले भारतसँग कूटनीतिक माध्यमबाट छलफल गरिरहेको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विधेयक प्रमाणीकरण राष्ट्र हित विरुद्ध भएको टिप्पणी गर्नुभएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिनुभयो। नयाँ जनादेशबाट नयाँ संसद बनेको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराई राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत भएको उहाँको बुझाइ छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, नयाँ जनादेशबाट नयाँ संसद बनेको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराई यसरी पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत लोकतान्त्रिक संसदीय मूल्य मान्यता राष्ट्र हित विरुद्ध छ भन्नुभएको छ। दर्शक महानुभाव, नागरिकता विधेयक प्रमाणीकरण रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको विवादास्पद नागरिकता विधेयक भारतले आफ्नो नवनिर्मित संसद भवनमा नेपाली भूमि समावेश भएको अखण्ड भारतको नक्साको विरोध गर्दै अनेरा सौवीले बुटबलमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला जलाएका छन्। बुधबार साँझ उनीहरूले राखे जुलुस तथा पुतला दहन गरेका हुन्। बुटबल बहुमुखी क्याम्पसबाट निस्किएको राखे जुलुस बजार घुमेर पुनः क्याम्पसमा पुगेको थियो। देशको हित विपरीत रोकिएको नागरिकता विधेयकलाई सदनलाई समेत छलेर मन्त्री परिषदको निर्णयबाट राष्ट्रपतिले प्रमाणीकरण गर्नु र भारतले नेपाली भूमि समावेश गरेर बनाएको नक्साको विषयमा सरकार केही नबोलेको विषय विरोध गरिएको निराश्रवी रूपन्देही अध्यक्ष शेषकान्त पोखरेलले बताउनुभयो। राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको भेटेपछि प्रहरीले पछि तितर बितर पनि पारेको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको बानेश्वरमा प्रदर्शन गर्दै युवा संघले नागरिकता विधेयक खारेज गर्न माग गरेको हो। प्रदर्शनका क्रममा उनीहरूले राष्ट्रपतिको राजीनामा माग गर्दै पुतला दहन गरेका हुन्। उनीहरूले देश बेच्न पाइँदैन, नागरिकता विधेयक खारेज गर, विदेशी दलालहरू होशियार लगायतका नाराबाजी गरेका थिए। त्यस्तै युवा संघले नेपाली भूमि समेटिएको नक्सा भारतीय संसदमा राखेको भन्दै चर्को नाराबाजी समेत गरेका थिए। जनमत पार्टीले विगत लामो समयदेखि नागरिकता विहीन रहेका योग्य नेपालीहरूलाई नागरिकता प्रदान गर्ने बाटो खुलेकोमा खुसी व्यक्त गरेको छ। जनमतका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले विज्ञप्ति जारी गर्दै नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले नागरिकता विहीनताका कारण ज्यान गुमाउनु परेका ज्ञात अज्ञात व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। राउतले टिकापुर विद्रोहमा निर्दोष रहेर पनि मुछिएका पूर्व सांसद रेशमलाल चौधरीलाई आम माफी दिएकोमा राष्ट्रपतिलाई धन्यवाद व्यक्त गर्दै उक्त घटनामा मुछिएर जेल जीवन बिताइरहेका अन्य निर्दोष आन्दोलनकारीहरूको पनि रिहाईको माग गर्नुभएको छ।
नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा एमाले निकट अनेरा सुब्युले राष्ट्रपति निवास शीतल निवास अगाडि प्रदर्शन गरेको छ। अखिलका कार्यकर्ताले राष्ट्रपति विरुद्ध नाराबाजी समेत गरेका थिए। अखिलका सचिव सञ्जीव धितालको नेतृत्वमा गरिएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्यो। प्रहरीको लाठी चार्जमा 3 जना घाइते भएको धितालले जानकारी दिनुभयो। त्यसैगरी 8 जना पक्राउ परेका छन्। पक्राउ परेकालाई महेन्द्र पुलिस क्लबमा राखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणकै दिन राष्ट्रपतिले विवादित रूपमा विधेयक प्रमाणीकरण गरेपछि चौतर्फी विरोध भइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणकै दिन विवादित नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। भारतलाई रिझाउनका लागि सरकारले दलाली चरित्र देखाएको धेरैले टिप्पणी गरेका छन्। भारतको अत्याधिक चासो रहेको विधेयक यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्नु भएको थियो। तत्कालीन प्रतिनिधि सभा समेत भङ्ग भएपछि मृत बनेको विधेयक अचानक भ्युत्याइएपछि विभिन्न आशंका जन्मिएका छन्। कतिपयले भारतको भिजा प्राप्त गर्न प्रधानमन्त्रीले नागरिकता विधेयकको सौदाबाजी गरेको बताएका छन्। नेकपा एमाले राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नागरिकता विधेयक प्रमाणीकरणको सामाजिक सञ्जाल मार्फत विरोध जनाएका छन्। राष्ट्रपा सभापति रवि लामिछानेले लेख्नु भएको छ, नयाँ जनादेशबाट नयाँ संसद बनेको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराई यसरी पुरानै विधायक नेपाल सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रिय हित विरुद्ध छ भन्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रेस संयोजकले मन्त्री परिषदको सिफारिस प्रमाणीकरण हुने संविधानको कुन धारामा छ भन्ने प्रश्न समेत गर्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधि मस्यौदा बनाउन 5 सदस्यीय उपसमिति बनाएको छ। बुधबार सिंहदरबार स्थित संसद सचिवालयमा बसेको समितिको बैठकले नेपाली कांग्रेसका सांसद राजन केसीको संयोजकत्वमा उपसमिति बनाएको हो। समिति बैठकपछि समिति सचिव एकराम गिरीले न्यूज एजेन्सी नेपालसँग कुराकानी गर्दै समितिले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मस्यौदा बनाउन सांसद राजन केसीको संयोजकत्वमा सांसदहरू ऋषिकेश पोखरेल, अमरेश कुमार सिंह, हरि ढकाल र रामकृष्ण यादव सदस्य गरी 5 जनाको उपसमिति बनाएको बताउनुभयो। उहाँले उपसमितिलाई समितिको आगामी बैठकमा समितिको आन्तरिक कार्यविधि तयार गरी पेश गर्ने कार्यादेश समितिले दिएको बताउनुभयो। बैठकमा बोल्दै नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले सार्वजनिक लेखा समितिले सरकारले गर्ने आर्थिक क्रियाकलापलाई नजिकबाट हेर्ने भएकाले समितिप्रति जनताको भरोसा रहेको बताउनुभयो। उहाँले अहिले मुलुकमा अख्तियारजन्य र भ्रष्टाचारका प्रश्नहरू उठिरहेको भन्दै लेखा समिति सक्रिय हुनुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक लेखा समिति मन्त्री र सांसदलाई आतंकित गर्ने थलो नभई सहजीकरण गर्ने थलो रहेको बताउनुभयो। उहाँले समितिले कसैलाई आतंकित पार्न नहुने भन्दै ठिक बेठिक हेरेर तथ्यका आधारमा निष्कर्ष निकाल्नुपर्ने बताउनुभयो। उहाँले समितिले सत्ता पक्षको प्रतिपक्ष सबैलाई एक रूपमा हेर्नुपर्ने बताउनुभयो। त्यस्तै समिति बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले सबै सरकारी निकायहरूप्रति जनताको विश्वास गुमेको अवस्था रहेको बताउनुभयो। उहाँले लेखा समितिले जनतामा गुम्न लागेको विश्वास दिलाउने काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समितिले सबैले थाहा पाउने गरी बेरुजु लगायतका विषयमा कारबाही गर्नुपर्ने बताउनु भएको छ। उहाँले पछिल्लो समय सञ्चार माध्यमहरूमा धेरै झुटो समाचार आउने गरेको भन्दै कुन समाचार सत्य र कुन समाचार असत्य हो भन्ने छुट्याउन समस्या रहेको बताउनुभयो। उहाँले समितिमा पर्ने उजुरीहरू पनि कुन सत्य हो कुन असत्य हो भनेर छुट्याउन नसकेर बताउनुभयो। उहाँले फेक न्युजले आतंक मच्चाए जस्तै बेरुजुले पनि आतंक मच्चाएको उल्लेख गर्नुभयो। त्यस्तै अर्को सांसद गोकुल प्रसाद बास्कोटाले समितिको बैठक कुनै पनि विषय वस्तु बिना बस्नु ठिक नभएको बताउनुभयो। उहाँले समितिमा हुने छलफलका विषयमा सांसदहरूलाई अगाडि नै जानकारी दिएर मात्रै बैठक बस्नुपर्ने बताउनुभयो। उहाँले संसद नभएको समयमा सांसदहरू निर्वाचन क्षेत्र तथा पार्टीको काममा उपत्यकाभन्दा बाहिर जान सक्ने विषयमा पनि ख्याल गर्न आवश्यक रहेको बताउनुभयो। सांसद सापकोटाले समिति बैठकमा पार्टीको व्हिप भन्दा पनि सत्य तथ्य कुरा निर्धक्क भएर राख्न सक्नुपर्ने बताउनुभयो। सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121 वटा उजुरी परेका छन्। बुधबार दिउँसो सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूलाई जानकारी दिँदै समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले समितिमा 121 वटा उजुरी परेको बताउनुभयो। उहाँले समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अगाडि बढाउन सक्ने बताउनुभयो। उहाँले समितिमा अहिलेसम्म परेका नयाँ र पुराना उजुरीमाथि समितिका सांसदहरूले अध्ययन गर्न सक्ने बताउनु भएको छ। संसदीय समितिले पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले बुधबार राष्ट्रिय गौरवका आयोजना स्थलगत अध्ययन अनुगमन प्रतिवेदन सार्वजनिक गर्दै पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्य तथ्य पहिचानका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेको हो। समितिले महालेखा परीक्षकको 59औं प्रतिवेदनमा जलहरी बनाएर बाँकी रहेको सुनको 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उल्लेख गरिए पनि बाँकी रहेको सुनको सम्पूर्ण परिणाम
नाम रिङ बनाउने काममा प्रयोग भएको पुष्टि हुने विवरण पेश नभएको भन्दै यस सम्बन्धमा महालेखा परीक्षकका पदाधिकारी र सरकारसँग छलफल गरी सत्य तथ्य पहिचानका लागि पहल गर्नुपर्ने बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अस्पतालहरूमा शैय्या उपलब्धताको स्थिति वेबसाइटमा राखेर सार्वजनिक गर्न निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले विश्व धूम्रपान रहित दिवस 2080 को अवसरमा आयोजना गरेको सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन कार्यान्वयनमा स्थानीय सरकारको भूमिका विषय कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले यसबारे जानकारी दिनुभएको हो। उहाँले अस्पतालहरूमा आइसियु, इमर्जेन्सी र सीसीयु बेडहरू के कति छन्, कति खाली छन् भन्ने कुराको जानकारी वेबसाइट मार्फत सार्वजनिक गर्न निर्देशन दिएको उल्लेख गर्नुभयो। उहाँले सो काम सुरु भइसकेको भन्दै अब त्यस प्रकारको समस्या नहुने बताउनुभयो। त्यस्तै ओपीडी टिकट अनलाइन मार्फत पनि लिन सकिने उहाँले बताउनु भएको छ। उहाँले वीर अस्पतालले चाँडै नै आफ्नो सेवा वृद्धि गर्ने पनि जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 10% शैय्यामा तोकिएका वर्गलाई निःशुल्क उपचारको व्यवस्था गर्न सबै सरकारी, निजी, सामुदायिक अस्पताल तथा मेडिकल कलेजहरूलाई पुनः ताकेता गरेको छ। मन्त्रालयले गरेको परिपत्रमा स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 अनुसार अस्पतालहरूमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिस बिरामीका लागि कुल शैय्याको 10% छुट्याएर निःशुल्क उपचारको अनिवार्य व्यवस्था गर्न भनिएको छ। बिरामीले संस्थाबाट प्राप्त गर्न सक्ने सेवा प्राप्त गर्न लाग्ने शुल्क, प्रक्रिया तथा अवधि समेत खुलाइएको बडापत्र अस्पतालमा देखिने गरी नराखेको, अस्पतालमा पार्किङ शुल्क लिने गरेको र कार्यरत जनशक्तिलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको पाइएको भन्दै मन्त्रालयले सचेत गराएको छ। सचिव स्तरको निर्णयले मापदण्ड पूर्ण पालना गर्न पुनः ताकेता गरेको मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ। बुधबार बिहान मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई भेटेर स्वास्थ्य मापदण्ड पूर्ण पालना गराउन ध्यानाकर्षण गराउनु भएको थियो। मेयर शाहले निःशुल्क उपचार सम्बन्धी व्यवस्था कार्यान्वयन नभएमा अस्पताल प्रशासन बन्द गराउने चेतावनी समेत दिनुभएको छ। दर्शक महानुभाव, बालेन शाहको यो कदम तपाईलाई कस्तो लाग्यो, उहाँको भनाइ तपाईलाई कस्तो लाग्यो, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाएपछि रिहा भएका नागरिक उन्मुक्ति पार्टीका संस्थापक एवं संरक्षक रेशम चौधरीले आफू फेरि चुनाव लडेर जनप्रतिनिधि बन्ने बताउनु भएको छ। कैलाली पुग्नु भएका उहाँले पत्रकारहरूसँगको कुराकानीमा आफू 2084 मा हुने आम निर्वाचनमा उम्मेदवार बन्ने बताउनु भयो। 2072 भदौमा कैलालीको टिकापुरमा थरुवाट आन्दोलनका क्रममा भएको हिंसात्मक झडपमा 7 सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु भएको थियो। उक्त घटनामा दोषी ठहर भई जन्मकैदको कैद भोगिरहेका चौधरीलाई गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिनुभएको हो। टिकापुर घटनामै दोषी ठहर भई जेलमा रहेकाहरूलाई बुधबार भेट गर्नुभएका चौधरीले पत्रकारहरूसँगको कुराकानीमा आफ्नो राजनीतिक यात्राको बाटो नछेकिएको बताउनुभयो। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षकका पत्नीले चौधरीको आम माफी विरुद्ध सर्वोच्च अदालतमा मङ्गलबार रिट दिनुभएको थियो। सो विषयमा प्रतिक्रिया दिँदै रेशमले अदालतले गर्ने जुनसुकै फैसलाको सम्मान गर्ने बताउनुभयो। चौधरीले टिकापुर घटनामा ज्यान गुमाएका नाबालक र प्रहरीका परिवारले न्याय पाउनुपर्ने र त्यसका लागि आफूले पनि सहयोग गर्ने बताउनुभयो। यद्यपि टिकापुर घटनाको वास्तविकता अर्कै भए पनि कथा अर्कै बनाइएको चौधरीले टिप्पणी गर्नुभएको छ। महोत्तरीको गौशाला नगरपालिकाकी उपमेयर रेणुकुमारी महतोले मेयर डाक्टर दीपेन्द्र महतो निकटका व्यक्तिहरूलाई आफूलाई सुरक्षा खतरा रहेको बताउनु भएको छ। मेयरको कानुन विपरीतका काममा सहयोग नगर्दा आफू र निकटका व्यक्ति मार्फत ज्यान मार्ने धम्की दिएको उपमेयर महतोले बताउनुभयो। बुधबार जनकपुरमा पत्रकार सम्मेलन गरेर उपमेयर महतोले गौशाला नगरपालिका 2 निगौलमा निजी जग्गामा सार्वजनिक धर्मशाला बनाउन लाग्दा परेको जुरीमाथि छलफलको क्रममा आफूमाथि आक्रमणको प्रयास भएको बताउनुभयो। गौशालाका मेयर डाक्टर दीपेन्द्र महतो थमन विक हत्या प्रकरणमा निलम्बित एमाले प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीका छोरा समेत हुनुहुन्छ। वडा नम्बर 2 का वडा अध्यक्ष र मेयर महतोका आफन्त सुरेन्द्र महतोले आफ्नो कार्यकक्षमा मङ्गलबार दिउँसो आक्रमणको प्रयास गरेको उपमेयर रेणुकुमारीले बताउनुभयो। छलफलमा वडा नम्बर 2 का वडा अध्यक्ष श्यामसुन्दर मण्डल र सुरेन्द्र महतोले मेरो ज्यान मार्ने प्रयास गरे। उपमेयर महतोले भन्नुभयो, मेयरले अनैतिक कार्यमा आफू पनि संलग्न हुने र मलाई पनि संलग्न गराएर बदनाम गर्ने प्रपञ्च फेल भएपछि सांघातिक आक्रमणमा उत्रिएका हुन्। उपमेयर महतोका अनुसार गौशाला नगरपालिकाको वडा नम्बर 2 निगौलमा निजी व्यक्तिको हक भोगको जग्गामा नगरपालिकाबाट विनियोजित 30 लाख रुपैयाँ बजेट कार्यान्वयन गर्ने क्रममा जिल्ला प्रशासन कार्यालय महोत्तरले न्याय निरूपणका लागि लेखी पठाएको छ। त्यसमा न्यायिक समितिमा छलफल गराउँदा ज्यान नै जोखिममा परेको उहाँको भनाइरहेको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य पूरा हुन नसक्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको पोस्ट बजेट डिस्कसन कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले बजेटमा सरकारले लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य आन्तरिक स्रोतको कारण पुग्न नसक्ने बताउनुभयो। उहाँले सरकारको आन्तरिक स्रोत नै कमजोर रहेको बताउनुभयो। उहाँले 15औं योजनाको अन्तिम भएकाले सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य वैदेशिक लगानीमा सरकार लामो बोलेको अनुसार लगानी आय पुग्ने
सम्भावना रहेको पनि बताउनुभयो। उहाँले बैंकिङ क्षेत्रको निक्षेप र सरकारको बचतले समेत नपुग्ने भएकाले 6% आर्थिक वृद्धि हुन नसक्ने बताउनु भएको हो। उहाँले नेपालको जीडीपीको 6% मात्र बचत रहेको भन्दै नेपालमा बचत प्रणाली कमजोर रहेको बताउनुभयो। उहाँले सरकारले साधारण खर्च कटौतीको सुरुवात गर्नु राम्रो भएको बताउनु भएको छ। अर्थमन्त्रीले खर्च कटौती तलबाट नभएर राष्ट्रपति कार्यालयबाट सुरु गर्न आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारलाई तल माथि गराउने समूहलाई करको दायरामा ल्याउँदा आफूमाथि जोखिम बढेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको पोस्ट बजेट डिस्कसन कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले पुँजी बजारमा ठूलो लगानी गरी आम्दानीको स्रोत बनाउनेहरूलाई इमानदार भएर करको दायरामा ल्याउन खोज्दा आफूलाई नै जोखिम महसुस गरेको बताउनु भयो। उहाँले पुँजी बजारमा ठूलो लगानीकर्ताहरूको समूहले बजारलाई तल झारेर तुरुन्तै सेयर किनेर बजारमाथि लैजाने गरेको दाबी गर्नुभयो। अर्थमन्त्री महतले सरकारले यस्तो प्रणालीको अन्त्य गर्न खोजेको उल्लेख गर्नुभयो। उहाँले सरकारले बजेट मार्फत शेयर बजारमा बढी आय गर्नेहरूलाई करको दायरामा ल्याउँदा स्वार्थ समूहहरूले अर्थमन्त्रीले शेयर बजारलाई समाप्त पार्न खोज्यो, 60 लाख लगानीकर्ता समाप्त हुने भए भन्ने जस्ता दुष्प्रचार गरिरहेको उल्लेख गर्नुभयो। उहाँले शेयर बजारमा बढी कमाउनेहरूले कर नतिर्ने चलखेल गरेको बताउनुभयो। उहाँले शेयर बजारलाई नै पेसा बनाएर नाफा कमाएपछि कर तिर्नुपर्ने दाबी गर्नुभयो। उहाँले सरकारले पुँजी बजारमा कुनै स्वार्थ नराखेको भन्दै बजारलाई व्यवसाय बनाएकाले कर तिर्नुपर्छ भन्ने प्रणालीको विकास गर्न खोजिएको बताउनुभयो। उहाँले पुँजी बजारका विषयमा अनावश्यक हल्ला फैलाउन उचित नभएको पनि बताउनुभयो। उहाँले सरकारले बजेट मार्फत गरेको पुँजी लगानीकर्ताका लागि लगाएको कर दायरा पुँजी बजारमा लगानी गरेर केही फाइदा होला भनेर लगानी गर्नेहरूका लागि नहुने स्पष्ट पार्नु भएको छ। उहाँले शेयरमा लगानी गर्ने सबैलाई आयकरको दायरामा आउने भनेर बजेटले नभनेको बताउनुभयो। उहाँले 79.5 अर्थात् 79.9% शेयरमा लगानी गर्नेहरू सरकारले गरेको व्यवस्थामा नपर्ने बताउनुभयो। उहाँले सम्पूर्ण पुँजी बजारमा लगानी गर्ने आयकरको विषयमा आत्तिनुपर्ने कुनै कारण नभएको पनि बताउनुभयो। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछिको दोस्रो कारोबारको दिन पनि शेयर बजारमा उच्च अङ्कले गिरावट आएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 38.83 अङ्कले घटेर 1849.83 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेर बजार रातमै भएकोमा होटल तथा पर्यटन, उत्पादन, फाइनान्स, जलविद्युत र लगानी समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटेको दिन 262 वटा कम्पनीका 87,36,000 किता शेयर 2 अर्ब 31 करोड 51 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै प्रभु बैंकको 34 करोड 28 लाख रुपैयाँको शेयर किनबेच भएको छ। युनिलिभर नेपालको शेयर 10%ले घटेको छ। समग्रमा बजार रातमै भए पनि आत्मनिर्भर लघु वित्तको शेयर 10%ले बढेको जनाइएको छ। विश्व बैंकले नेपाललाई करिब 16 अर्ब रुपैयाँ 120 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र पाउने 3 अर्ब अर्थात् 19.7 मिलियन अमेरिकी डलर बराबरको अनुदान दिने भएको छ। शिक्षा क्षेत्रमा खर्च हुने उक्त सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। सहुलियतपूर्ण ऋण अन्तर्राष्ट्रिय विकास सङ्घबाट प्राप्त हुनेछ। अनुदान भने विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रम अन्तर्गत शिक्षाका लागि ग्लोबल पार्टनरसिपबाट प्राप्त हुनेछ। सम्झौतामा अर्थ सचिव अर्जुन प्रसाद पोखरेल, मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका देशीय निर्देशक फारिस सदाद जेभोर्सले हस्ताक्षर गरेको जनाइएको छ। संयुक्त अरब इमिरेट्स यूएई विश्वव्यापी तेल व्यापारका लागि महत्त्वपूर्ण रहेको तनावपूर्ण खाडी जलमार्गको सुरक्षाको जिम्मा पाएको अमेरिकी नेतृत्वको सामुद्रिक गठबन्धनबाट पछि हटेको छ। यूएईले 2 महिना अघि 38 सदस्यीय संयुक्त सामुद्रिक सेनामा आफ्नो सहभागिता फिर्ता लिएको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सबै साझेदारहरूसँग प्रभावकारी सुरक्षा सहयोगको हाम्रो जारी मूल्याङ्कनको परिणामस्वरूप यूएईले संयुक्त समुद्री बलमा आफ्नो सहभागिता फिर्ता लिएको थियो। यूएईको राज्य सञ्चालित समाचार संस्था WUAM द्वारा प्रकाशित विज्ञप्तिमा भनिएको छ। सुरुमा 12 राष्ट्रहरू बीचको साझेदारीको रूपमा स्थापना गरिएको बहराइनमा मुख्यालय रहेको CMF को स्थापना सन् 2001 मा भएको थियो। यो महत्त्वपूर्ण तर समस्याग्रस्त खाडीको पानीमा सक्रिय छ, जहाँ भर्खरैका महिनाहरूमा ट्याङ्करहरू जफत गरिएको छ र आक्रमण गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्को र वरपरको क्षेत्रमा ड्रोन आक्रमण गरेर युक्रेनले रुसी नागरिकलाई तर्साउन खोजेको प्रतिक्रिया दिएका छन्। युक्रेनले रुसका नागरिकहरूलाई आतंकित पार्ने र आवासीय भवनमा आक्रमण गर्ने बाटो लिएको राष्ट्रपति पुटिनको भनाइ छ। रुसले राजधानी मस्को जाने थुप्रै मानवरहित हवाई यानमा गोली प्रहार भएपछि उनको पछिल्लो प्रतिक्रिया आएको हो। मस्को नजिकका बासिन्दाले विस्फोटको आवाज सुनेको मस्कोका गभर्नर एन्ड्री बोरोबियोभलाई उद्धृत गर्दै रुसी समाचार संस्था तासले जनाएको छ। मस्को जाने बाटोमा थुप्रै ड्रोनहरू खसालिएको दाबी गरिएको छ। मस्को क्षेत्रका बासिन्दालाई संयमित रहन आग्रह गरिएको छ। रुसले अघिल्लो वर्ष फेब्रुअरीदेखि युक्रेनमा आक्रमण गर्दै आएको छ। युक्रेन र रुस बीच निरन्तर आक्रमणका घटना भइरहेका छन्।
उत्तर कोरियाले अन्तरिक्षमा प्रक्षेपण गर्न तयार पारेको एउटा भू उपग्रहमा खराबी देखिएपछि समुद्रमा खसेको छ। सैनिक निगरानीसँग सम्बन्धित भू उपग्रह समुद्रमा खसेको उत्तर कोरियाली सञ्चार माध्यमले जनाएका छन्। भू उपग्रह प्रक्षेपणपछि जापान र दक्षिण कोरियाले छोटो समयका लागि आफ्ना नागरिकलाई सुरक्षित ठाउँमा आश्रय लिन भनेका थिए। दक्षिण कोरियाको सेनाले रकेट उडिरहेको समयमा नै टुक्रा टुक्रा भएको र रेडारबाट पर गइसकेपछि क्षतिग्रस्त भएको हुन सक्ने बताएको छ। यसअघि उत्तर कोरियाले अमेरिकी सैन्य गतिविधिलाई निगरानी गर्न जुन 11 तारिकभित्र भू उपग्रह प्रक्षेपण गर्ने योजना रहेको बताएको थियो। अब उसले सम्भव भएसम्म छिट्टै दोस्रो भू उपग्रह प्रक्षेपण गर्ने जनाएको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले सैनिक भू उपग्रहको विकासलाई देशको प्रतिरक्षामा महत्त्वपूर्ण योगदान दिन सक्ने पूर्वाधारका रूपमा लिएको उल्लेख गरिएको छ। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा बुधबार सङ्कटा क्लब र 3 स्टार क्लबले बराबरी खेल्दै अङ्क बाँड्दा अर्को खेलमा ओलावाली अफिसको ह्याट्रिकको सहयोगमा मछिन्द्र फुटबल क्लबले साधुबाट युग क्लबमाथि 3-1 को सहज जित निकालेको छ। ललितपुर स्थित च्यासल मैदानमा भएको खेलमा 3 स्टार र सङ्कटाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। यस बराबरीसँगै 3 स्टार र सङ्कटाको समान 23 खेलबाट समान 27 अङ्क भएको छ। 3 स्टार 11औं स्थानमा रहेको छ भने सङ्कटा गोल अन्तरका आधारमा 12औं स्थानमा छ। लिग अन्तर्गत बुधबार नै भएको अर्को खेलमा अफिसको ह्याट्रिकमा साबिक विजेता मछिन्द्र फुटबल क्लबले साधुबाट युथ क्लबमाथि 3-1 को सहज जित निकालेको हो। यो जितसँगै 23 खेलमा 10 जित 9 बराबरी र 4 हारको नतिजासहित 39 अङ्क जोडेर मछिन्द्र दोस्रो स्थानमा उक्लिएको छ। पराजय बेहोरेको साधुबाट समान खेलमा 8 जित 5 बराबरी र 10 हारको नतिजासहित 29 अङ्कका साथ 7औं स्थानमा छ। नेपालका 3 ए डिभिजन क्लबको एएफसी क्लब लाइसेन्स नवीकरण भएको छ। शहीद स्मारक ए डिभिजन लिगको साबिक विजेता मछिन्द्र फुटबल क्लब, त्रिभुवन आर्मी फुटबल क्लब र एपीएफ फुटबल क्लबले लाइसेन्स प्राप्त गरेको अखिल नेपाल फुटबल संघ एन्फाले बुधबार जानकारी दिएको छ। एन्फाको फर्स्ट इन्स्ट्यान्ट बडी एफबीआईले 3 क्लबलाई यस सिजनका लागि लाइसेन्स प्रदान गरेको एन्फाले जनाएको छ। क्लब लाइसेन्स प्राप्त गर्ने क्लबहरूले 2023-24 मा एसियाली फुटबल महासंघ एएफसी को क्लब स्तरीय प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। क्लब लाइसेन्स प्राप्त गरेपछि क्लबले एएफसी कपमा सहभागिता जनाउन पाउनेछन्। अघिल्लो सिजन ए3 सहित मनाङ मर्चाङदीले पनि क्लब लाइसेन्स पाएको थियो। हाल चलिरहेको लिगमा मछिन्द्र तेस्रो स्थानमा छ भने नवप्रवेशी चर्च बोइज शीर्ष स्थानमा रहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले गर्मीयाममा ठेउलाको विषय अझ धेरै ठेउलाहरू आउन सक्छ, ठेउलाले सताउन सक्छ, त्यसकारण हामीले गर्मीयाममा ठेउलाले सताउन सक्छ र कसरी बच्ने भनेर एउटा हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। गर्मीयामसँगै पछिल्लो समय ठेउलाको सङ्क्रमण बढ्न थालेको छ। खास गरी ठेउलाले साना बालबालिकालाई दुःख दिन्छ। त्यसबाहेक वृद्ध र शरीर कमजोर भएका वयस्कलाई पनि यसले सताउँछ। परिवारको कोही सदस्यमा ठेउला देखिएमा अरूलाई पनि सर्ने सम्भावना हुन्छ। त्यसैले ठेउलाको संक्रमण भएमा विशेष सावधानी अपनाउनुपर्छ। ठेउला कस्तो रोग हो त? ठेउला एक प्रकारको संक्रामक रोग हो। भेरिसेला जोस्टर भाइरस नामक जीवाणुको संक्रमणबाट ठेउला देखिन्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले यसलाई अत्याधिक संक्रामक रोग भनिन्छ। सुरुमा छालामा मसिना बिबिरा देखिन्छ र बिस्तारै शरीरका सबै भागमा फैलिने गर्छ र ठेउला आएको व्यक्तिबाट अर्को व्यक्तिमा वरपरको हावा, लत्ता, कपडा, हाच्छिउँ र खोकीको माध्यमबाट सजिलै सर्न सक्ने हुँदा उनीहरू आइसोलेसन बस्नुपर्छ। गर्मी मौसममा भेरिसेला जोस्टर भाइरस सक्रिय हुन्छ। यस समय तातो हावापानी अन्य समयभन्दा मानिसको जमघट बढी हुने भएकाले ठेउलाको संक्रमण पनि बढी देखिन्छ। त्यसो यसको कारण के हो त? रोग प्रतिरोधात्मक क्षमता कम हुने व्यक्ति ठेउलाबाट बढी प्रभावित हुन्छन्। प्रायजसो 10 वर्ष मुनिका बालबालिकामा यो रोग देखिने गर्छ। त्यसबाहेक गर्भवती महिला, उमेर बढ्दै गएपछि वृद्धहरूमा पनि देखिने सम्भावना हुन्छ। अनि ठेउलाका लक्षण कस्तो हुन्छ त? छाती, ढाड हुँदै शरीरको पुरै भागमा पानी फोका जस्तो स्वरूप भएको बिमिराहरू फैलिनु, बिमिरा निस्किएको ठाउँमा चिलाउनु, पोल्नु र बिस्तारै फुटेर ससाना घाउ बन्नु जस्ता लक्षण देखिन्छ। त्यसैगरी सामान्य ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, जिउ भारी हुने, भोक नलाग्ने पनि यसको लक्षण हो। ठेउला भएको 10 देखि 21 दिनभित्र यसका लक्षण अत्याधिक रूपमा देखा पर्छ। ठेउलाले कस्तो खालको जटिलता निम्त्याउन सक्छ त? ठेउला जति छिटो उपचार गर्यो त्यति छिटो निको हुन सक्ने रोग हो। उपचार ढिलो हुँदा थुप्रै जटिलताहरू देखिन सक्छ। जस्तै यसले निमोनिया, स्नायु प्रणालीमा संक्रमण गराउने अनि सेप्सिसको समस्या गराउने, त्यस्तै बिमिरा निस्किएको छालामा जीवाणुको संक्रमण पनि गराउन सक्दछ। त्यसो भए यसको उपचार के हो त? यदि ठेउला बालबालिकामा देखिए बालरोग विशेषज्ञ, वयस्क र वृद्धमा देखिए जनरल फिजिसियनलाई देखाउनु उपयुक्त हुन्छ। यसको लागि विशेष उपचार हुँदैन। चिकित्सकको सल्लाहमा झोलिलो खानेकुरा सेवन गर्ने, लक्षण
लक्षण अनुसार अवस्था हेरेर एन्टिभाइरल औषधि प्रयोग गर्ने, पर्याप्त आराम गर्ने, सरसफाइमा ध्यान दिने, ठेउला भएको व्यक्ति केही दिन आइसोलेसनमा बस्ने गर्नुपर्छ ताकि सजिलै सर्ने यो रोगले सार्वजनिक स्थलमा जाँदा अरूलाई सर्न नसकोस्। त्यस्तै फोका आएको भागमा चलाउन सक्छ, त्यसको लागि चिकित्सकको निर्देशन अनुसार औषधि लगाउने पनि गर्न सकिन्छ। त्यसो भए कसरी बच्ने त? सरसफाइमा ध्यान दिने, रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउन पौष्टिक आहार खाने, ठेउला विरुद्ध खोप लगाउने गरी ठेउलाबाट बच्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले गर्मीयाममा ठेउलाले बढी सताउन सक्छ अनि यसको लक्षण, कारण र बच्ने उपायको विषयमा जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, विक्रमसम्म 2080 जेठमा सम्पन्न मिस्टर एन्ड मिस नेसनल नेपाल 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको सही उत्तर हो शिशिर वाग्ली र शर्मा पराजुली। समाचार पार्टी न्युज बुलेटिनको समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, विक्रमसम्म 2080 जेठ 15 मा अर्थमन्त्री प्रकाश शरण महतद्वारा आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? विक्रमसम्म 2080 साल जेठको 15 गते अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।